Hello, hey, namaste. Swagat chha hajurlai mero YouTube channel ma. Aaja chai ma alikati farak type ko video farak type ko gardau ma ke haina bahira ko gari ma chu haina room ma bhanda pani aaja unboxing video ho haina room ma garnu parne ho tara alikati bahira ko gari ma chu ramailo chha gari ma basera aaja chai hamro GoPro Hero 9 mode lai GoPro Hero 9 video mode lai chai unboxing plus review ra install garera tapai haru sanga chai dekhaune koshish garinchu. So, I'm like main chain when you go GoPro Hero 9 mode, GoPro Hero 9 media mode, GoPro Hero 9 media mode. Main ekdamai malai yo GoPro Hero 9 media port ko media mode ko yo jun man pareko part bhaneko chha yahi ho haina sathiharu yes bata chha tapai harule external mic tapai le enhance haina tapai le external mic lai connect garera moto bogging lai pani ekdamai sajilai tapai harule chha moto bogging lai pani use ma lyauna saknuhuncha yo so yesko main part bhaneko yahi ho haina so dekhna sakinchha ra side ma देख्न सकिन्छ यो चाहिँ अटैचमेन्ट को लागि राखिएको छ कुनै पनि किसिमको लाइटहरु रोड को माइकहरु माइकहरु अटैच गर्नु पर्यो भने चाहिँ तपाईले माइकको अटैचमेन्ट पनि यहाँ एउटा यस्तो यो एता दुई तिर देख्न सकिन्छ है त अनि एताबाट हामी देख्न सक्छौ यो सेम GoPro Hero 9 मा भएको यो पावर बटन हैन र माथिबाट हामी हेर्ने हो भने यसको टिपले इनमै यो चाहिँ शूट गर्नको लागि शूट बटन पनि हुन्छ power button yeah, shoot button so, your mic bhai halyo ra yo tala bata hole cha yo hole chai hamro yo mount har lai clip mount lai chai bahira nikalna lagi GoPro Hero 9 ma huncha esko lagi chai yo ra ke garcha ekdam rapar sahi lagyo ra aba hami eslai site install garera pani heri halau hai ta so install garna ko lagi chai hami first ma yaha alikati dekhna sakinchha eslai thorai tala press garera यसको लागि चाहिँ सर्वप्रथम त हामी GoPro Hero 9 लाई को यो जुन साइड को यो पार्ट लाई पनि थोरै निकाल्नु पनि हुन्छ यसको लागि थोरै प्रेस गरेर निकाल्ने
यति मात्र आउँछ तर यसले पुरै निकाल्नु पर्ने चाहिँ साथीहरू पुरै निकाल्नको लागि चाहिँ स्लोली माथि चिरे माथितिर पुस गर्ने यो सजिलै आउँछ यसरी पार्ट डिभाइडेड भइसकेपछि सो यसलाई यो एकदम इम्पोर्टेन्ट हो ओरिजिनल हो साथीहरू होइन हराउनु भएन सो यसलाई चाहिँ सेफली यता बक्समा राख अब हामी स्लोली हामी यसलाई इन्स्टल गर्नु भइरहेको छ साथीहरू इन्स्टल गर्नुको लागि मैले अघि नै भने होइन हाम्रो यो जुन पोर्ट छ नि यो पोर्ट र हाम्रो यो जुन यो पोर्टसँग चाहिँ मेल खानुपर्ने हुन्छ टच हुनुपर्छ सो त्यतै डिरेक्सन त्यही डिरेक्सनलाई चाहिँ फलो गर्दै हामी बिस्तारै यसलाई चाहिँ प्रेस गर्छौँ यसरी फिट गरेर थोरै पल्तिर खिचेर आरामले यसरी हतारमा गर्नु हुँदैन एकदमै महँगो चिज हो होइन राम्रो क्यामेरा बिगार्नु भएन होइन ड्यामेज हुनसक्छ सो थोरै प्रेस गर्नुपर्ने हुन्छ ट्याक्क आवाज आइरहेको छ सो यो चाहिँ GoPro हिरो 9सँग चाहिँ यो एट्याच भइसकेको छ सो यसलाई हामी छिटै ओपन पनि गरेर हेरौँ है त यो पावर बटन हेरेको छ सो हामी पावर बटनलाई अन गर्छौँ ओके फाइनल्ली हाम्रो GoPro हिरो 9 चाहिँ मिडिया मोडसँग एट्याच भइसकेको छ देख्न सकिन्छौँ हामीले यो देखिरहेको यो जुन जुन यो माइक्रोफोनको यो साउन्ड यहाँबाट थाहा हुन्छ कि GoPro हिरो 9 जुन मिडिया मोडसँग एट्याच भइसकेको छ इन्स्टल भइसकेको छ सो हामी यसलाई अब छिटै टेस्ट पनि गर्छौँ र यसको साउन्डहरू त्योभन्दा पहिला चाहिँ हामी थोरै यसलाई सेटिङ गर्नुपर्ने हुन्छ सेटिङको लागि चाहिँ हामी थोरै यसलाई हामी अब स्ट्यान्डर्ड मोड कुन कुन मोडमा भिडियो गर्न गएको छ स्ट्यान्डर्ड मोडमा मेरो अहिले यतिखेर छ सो स्ट्यान्डर्ड मोडमा थोरै क्लिक गर्छु स्ट्यान्डर्ड मोडलाई थोरै क्लिक गरेँ त्यस पछाडि यो थोरै पेन देखिरहेको छ नि यो पेनमा पेन्सिलमा चाहिँ हामीले गएर चाहिँ बिस्तारै हल्का स्क्रोल डाउन गर्दै हाम्रो यो जुन सर्टकट सर्टकटमा चाहिँ हाम्रो यो लो पावर राइट छ नि मैले अलरेडी फिट गरिसकेको छु यसलाई चाहिँ हामीले मिडिया मोडलाई चाहिँ राख्नुपर्ने हुन्छ यहाँ दुनियाँ किसिम सबै कुराहरू छ तर हामीलाई चाहिने भनेको यो मिडिया मोड हो साथी मिडिया मोड कहाँ छ मिडिया मोड अलिकति टच चाहिँ अलिकति प्रब्लम छ ओके मिडिया मोड भइसकेको छ सो हामीले लोअर राइटलाई चाहिँ मिडिया मोडलाई चाहिँ लोयर राइटमा राखेको छ यो त यो चाहिँ सम्झिनु पऱ्यो लोयर राइट राखेको छ सो हामी यसलाई ब्याक गर्छौँ गर्नु भइरहेछ सो हामीले देख्न सक्छौँ यो हाम्रो यो राइट लोयर राइटमा चाहिँ यहाँ मिडिया मोडको अप्सन छ यसबाट यसमा क्लिक गरेपछि चाहिँ तपाईँहरूले सजिलै यसलाई अगाडि पछाडि सजिलै गर्न सकिँदैछ यहाँ क्लिक गऱ्यो र यसलाई कुन माइक्रो कुन डिरेक्सनको माइक्रोफोनले चाहिँ हामी अन गर्ने म्यानेज गर्ने यसैबाट हामीले गर्न सक्छौँ माथि छ हाम्रो क्यामेरा माइक छ होइन यो चाहिँ नर्मल क्यामेरा माइक हो त्यस पछाडि यसमा चाहिँ माइकको फ्रन्ट साइडको माइक्रो माइकको लागि हो यो सरी ब्याक साइडको लागि माइक्रोको लागि हो र अर्को चाहिँ हाम्रो फ्रन्ट माइक्रोफोनको लागि लास्टमा रहेको छ यसरी चाहिँ हामी यसलाई डिरेक्सन चेन्ज गरी तपाईँहरूले चाहिँ सजिलै यसलाई युज गर्न सक्नुहुन्छ सो अब हामी यसलाई छिटै इन्स्टल भइसकेको छ सो यसलाई टेस्ट पनि गर्छौँ ओके गाइज म यतिखेर GoPro हिरो 9 प्लस GoPro हिरो 10 दुबईमा फिट हुने यो जुन यो मिडिया मोडलाई टेस्ट गर्न गइरहेको छु अहिले यतिखेर चाहिँ म हिरो 9बाट बोलिरहेको छु विदाउट मिडिया मोड सो ब्याकग्राउन्डमा भलिबल एकदमै नाइस एकदमै भलिबल प्र्याक्टिस पनि भइरहेको छ र अघिसम्म हावा लागिरहेको थिएन अहिले एक्कासी हावा लागिरहेको छ सो साउन्ड कस्तो सुनिएको छ होइन सो लिटल बिट होइन अलिकति फरक हुनेछ भन्ने आशा गर्दछु सो अब म मिडिया मोड लगाएर चाहिँ यसको साउन्ड टेस्ट गर्न गइरहेको छु ओके लेट्स गो सो गाइज म यतिखेर GoPro हिरो 9 मोडबाट प्रत्यक्ष बोलिरहेको छु विदाउट वाइन स्किन होइन यो वाइन प्रोटेक्टरले चाहिँ मैले हालेको छैन र हावा लागिरहेको छ साउन्ड कस्तो सुनिरहेको छ होइन प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला सो हामी जुन मिडिया मोडको जुन ब्याक साइडको माइक टेस्ट गर्दैछौँ र हामी छिटै अब फेरि अगाडिको फ्रन्ट साइडको माइक टेस्ट गर्नेछौँ है त फ्रन्ट माइक टेस्ट गर्न गइरहेको छु सो साउन्ड कस्तो सुनिएको छ केही फरक त पाइ पाउनु भयो होला होइन हावा लागिरहेको छ होइन विदाउट यो वाइन स्किन 1.2 चाहिँ बोलिरहेको छु प्रत्यक्ष बोलिरहेको छु र अब चाहिँ अब नेक्स्ट हाम्रो स्टेप वाइन प्रोटेक्टर हालेर थोरै यो हाम्रो जुन साउन्ड पोल्युसन यो हावा लागिरहेको यो पोल्युसनलाई चाहिँ कसरी कतिको बेटरको लागि हामी
wine skin halera, yesko test garna bhayeko chha. Okay guys, finally maile chahi wine skin sound pollution lai pani roknako lagi yo wine skin halisakeko chu ra front side ko jun yo mic test garirheko chu with wine skin. So sound kasto suniyeko chha, please comment gardinu hola. Ra sath ma ekdamai ramailo scene hamro pachadi ko yo jun sakani village ra sakani village sangai ko garden haina, sath ma volleyball practice. एकदम रमाइलो भइरहेको छ. भिडियोको लागि मेन चाहिने भनेको नै अडियो क्वालिटी हो. सो अडियो क्वालिटी केही हदसम्म इम्प्रुभ भएको, अलिकति केही हदसम्म राम्रो भएको होला भन्ने आशाको साथ, र अबको हाम्रो नेक्स्ट प्रोसेस, हाम्रो नेक्स्ट टेस्ट चाहिँ हामी यो 3.5 mm को यो माइक्रोफोनलाई टेस्ट गर्न गइरहेको छौँ. हेलो हेलो, माइक टेस्ट हेलो. ओके साथीहरू, यतिखेर म जुन 3.5 mm को यो जुन एक्सटर्नल माइकसँग बोलिरहेको छु GoPro हिरो 9 मिडियम वेजसँग. यो GoPro हिरो 9 प्लस 10 दुवैमा युज हुन्छ. सो एकदमै मेरो बेस्ट पार्ट भनेको चाहिँ यही हो होइन, तपाईँको मोटो ब्लगिङको लागि चाहिँ बेस्ट भनेको हाम्रो यो 3.5 mm को एक्सटर्नल माइक. सो गाइज, आजको हाम्रो माइक टेस्टको जुन हाम्रो रिभ्यू प्लस यो जुन अनबक्सिङ GoPro हिरो 9 10 को जुन मिडिया मोडको अनबक्सिङ प्लस रिभ्यू थियो, इन्स्टल गरिरहेटौँ र माइक टेस्ट पनि गऱ्यो. त्यसै है, आफ्नो नाम मोहम्मद हिलाल, पाकिस्तान. उमर अली. उमर अली, मेरा ब्लगमा स्वागत है. ब्लग चल रहा है. मोहम्मद सोहेब. ओके. आदिल खान. आदिल खान हिमाद अली, पाकिस्तान जिंदाबाद. पाकिस्तान जिंदाबाद. सो अभी क्या वॉलीबॉल खेल रहे हैं? एंजॉय है. ओके, थैंक यू वेरी मच. भलिबल प्रतियोगिता एकदम नजिकैबाट बोलिरहेको छु. सँगै हाम्रो एउटा नेपाली भाइ पनि देख्न सकिन्छ. भाइ कस्तो छ नाम? मनिष परियार. मनिष परियार, घर कता भाइको? चितवन. ए, भलिबल खेल्दै हो? त्यस्तो त भएन नि. ए ल है त, कुन च्यानल हो? च्यानल मेरो पाखरिन राम हो. पाखरिन राम भनेर होइन, यसो सब्सक्राइब पनि गर है. ल ल, ओके. एकदमै रमाइलो भइरहेको छ. भाइ चाहिँ अलिकति बिजी रहेछ होइन. सो एकदमै रमाइलो छ. एकदमै यो जुन हाम्रो साकानी भिलेज दुबई साउथ मा छ. सो भिडियोलाई कस्तो लाग्यो? इफ यु लाइक दिस भिडियो थम्स अप. अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब माई च्यानल र प्लस सँगै रहेको बेल घन्टीलाई पनि प्रेस गरिदिनु होला. र आगामी दिनहरूमा पनि यस्तै किसिमको भिडियो क्वालिटी र अडियो क्वालिटी चाहिँ इम्प्रुभ गर्ने बाजाको साथ, यति भन्दै आजको एकदमै रमाइलो माहौल साकानी भिलेज एकदमै भलिबल प्र्याक्टिस भन्दै आजको भिडियोलाई चाहिँ अन्त्य गर्न जान्छु. सी यु नेक्स्ट भिडियो. बाई बाई.